हेलो साथीहरू, कक्षा 12 को इंग्लिश च्याप्टर 5 एजुकेसनको एक्सरसाइज लिएर आएको छु। केही ढिला भएको छ। सुरुमा मेरो च्यानललाई सब्स्क्राइब, लाइक एन्ड कमेन्ट गर्न नभुल्नु होला। त्यसपछि सुरुमा छ रिडिङ अ स्टोरी अफ माई चाइल्डहुड वर्किङ विथ वर्ड्स। म्याच द फ्लोइङ इन column A with their meanings in column B. column A मा A expectantly भने column B भनेको अर्थ हुन् VI. In a way that shows you are hoping for something expectedly something good or exciting. यो रातो लाको भनेको एक्सरसाइजको एन्सर भयो। यता फेरि शब्द भयो बेकन्स मिन्स टु गिभ सिग्नल टु समबडी टु मुभ नियर अर टु फ्लो यु। सीमा ग्रापल टु ट्राई हार्ड टु फाइन्ड अ सोल्युसन टु अ प्रब्लम। डी टेक्स्चर द फ्लोइङ फुड अर ड्रिङ्क टेस्ट अर फिल्स इन योर माउथ। कोबाल्ट ह्याभिङ a surface that is made of small round stones. अरू हेर्नु होला। त्यस्तै बीमा रहेको छ एन अटोबायोग्राफी को आफ्नो लाइफमा भएका कुराहरूको जस्तै हामीले नेपालीमा जीवनी पढ्छौँ, त्यसपछि विभिन्न पढ्छौँ, त्यसकै अर्थ दिने हो। जस्तै यो हेजियोग्राफी भनेको बायोग्राफी अफ सेन्ट्स अर भेनेरेटेड पर्सन। यो सेन्स को बायोग्राफी मतलब जीवनी रहेछ। अर्को साइकोबायोग्राफी भनेको बायोग्राफी राइटन फ्रम साइकोडेमिक अर साइको एनालाइटिक पोइन्ट अफ भ्यू। मैले यो छोटकरीमा देखाएको हुनाले अलि राम्रोसँग हेर्नु होला। अर्को रहेको छ क्रोनिकल फ्याक्चुअल written account of important or historical event in the order of their occurrence. त्यसपछि मेमोयर भनेको historical account or biography written from personal knowledge. अर्को रहेको छ comparison. येमा put the following events in the life of अब्दुल कलाम in a chronological order. यो मिलाउने अर्डर सुरुमा हुन्छ एकमा। मैले यहाँ एन्सर लेखिदिएको छु, तपाईँले हेर्दै जानु होला। यसमा सुरुमा अब्दुल कलामको रामेश्वरम स्कुलको बारेमा छ। त्यसपछि यसरी लाइन बाई लाइन मिलाएर लेखेको छु। बीमा एन्सर द फ्लोइङ क्वेसन भनेको छ। येमा What were the causes of Abdul Kalam's happiness? Answer: the causes of Abdul Kalam's happiness were Abdul's teacher finished his work school, but instead Abdul home came and said his result was a full mathematics mark scored in mathematics, science, English and Tamil, and said pride. B. Which two places did Abdul Kalam visited before going to school? दुईटा ठाउँमा जान्थे, एउटा अरबिक ट्युसन क्लासेस, अर्को म्याथमेटिक्स टिचर्स हाउस सिक्नलाई। अर्को सीमा छ वाट डिड ही लाइक एबाउट म्याथमेटिक्स। तिनलाई के मन पर्थ्यो म्याथमेटिक्समा भन्दाखेरि नम्बरको मतलब नम्बरको बारेमा जान्न, त्यसपछि तिनीहरूको प्याटर्नहरू र रुल्सलाई बुझ्न, त्यसपछि मिलाउन जान्थे। तिनलाई मन पर्थ्यो त्यो गाह्रा क्वेसन गर्न। अर्को डीमा छ वाइ वाज द न्यू टिचर अनह्याप्पी। किनभने द न्यू टिचर वाज अनह्याप्पी बिकज ही स अ हिन्दू एन्ड मुस्लिम बोय वेयर सिटिङ टुगेदर। तिनीहरू बसेको कारणले। अनि ईमा छ वाइ डिड अब्दुल कलाम ह्याभ टु स्प्लिट विथ हिज इन्टिमेट फ्रेन्ड भनेको छ। त्यसमा एन्सर अब्दुल कलाम ह्याड टु स्प्लिट विथ हिज इन्टिमेट फ्रेन्ड बिकज अफ द डिस्क्रिमिनेसन बिहेभियर अफ अब्दुल कलाम्स न्यू टिचर इन टर्म्स अफ रिलिजन्सको कारणले हो। याफमा छ वाट वाज द टपिक अफ शिवान सुब्रमण्य अयर्स क्लास। त्यो कसरी बर्ड्स फ्लाइ गर्छ भन्नेको बारेमा।
त्यस्तै जीमा छ हाउ वाज द टिचर्स रियाक्सन व्हेन द स्टुडेन्ट्स टोल्ड हिम द्याट दे डिड नट अन्डरस्ट्यान्ड हिज लेक्चर। यसको एन्सर रहेको छ दे डिड नट अन्डरस्ट्यान्ड हिज लेक्चर। तिनी अपसेट भएनन्, डिडन्ट अपसेट हिम एट अल। त्यसपछि याचमा छ वाइ डिड सिमान सुब्रमण्य अय्यर टेक हिज स्टुडेन्ट्स टु सिसोर। एन्सर रहेको छ सिमान सुब्रमण्य अय्यर टुक हिज सिसोर बिकज ही गेभ देम अ थ्योरेटिकल लेसन कपल्ड विथ अ लाइभ प्र्याक्टिकल। इक्जामको हिसाबले तिनी दिन चाहन्थे, त्यही भएर। अर्को रहेको छ क्रिटिकल थिङ्किङ। एपिजे अब्दुल कलाम बिकेम अ रिनाउन्ड एरोस्पेस साइन्टिस्ट इन हिज लेटर लाइफ। डु यु फाइन्ड एनी एसोसिएसन अफ हिज चाइल्डहुड डेज इन सेपिङ हिज करियर? एक्सप्लेन द स्पेसिफिक इन्स्टेन्स फ्रम द टेक्स्ट। यसको एन्सर अलि विस्तृतमा छ, त्यसैले राम्रोसित हेर्नु होला र बुझ्नु होला। यिनले सुरुमा आफ्नो करियरलाई कसरी डेभलप गरे, एरोस्पेस साइन्टिस्ट बन्न कसरी मद्दत गरे, त्यसको बारेमा रहेको छ। त्यसलाई विस्तृत रूपमा हेर्नु होला। त्यस्तै यहाँ हेर्नु सक्नुहुन्छ तिनले म्याथमेटिक्स सबमा राम्रो पर्फर्मेन्स गरेका थिए। एरोस्पेसमा पनि चाहिने भनेको त्यही हो, त्यसैले हो। अनि प्र्याक्टिकल इक्जाम पनि प्र्याक्टिकल्ली रूपमा भन्दा पर्दा राम्रो हुनुपर्छ, त्यसैले। अर्को रहेको छ बीमा कलाम्स मेन्सन्स एज इन्स्टेन्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट हिम इन हिज स्कुल लाइफ। वाट पिक्चर अफ सोसाइटी डज ही वान्ट्स टु डेपिक्ट बाई मेन्सनिङ द इन्सिडेन्ट्स डिस्कस। एन्सर भनेको यस्तो, यो अब कसरी सोसाइटीमा गर्यो भन्ने बारे हो। जस्तै अब तिनको न्यू टिचरले तिनी ब्राह्मण के अरे फ्रेन्डसँग बस्यो भनेर तिनलाई अलग्गै राख्दे, त्यसैले तिनी हार्ट ब्रोकन भए। त्यसपछि त्यसको कारणले उनलाई इम्प्याक्ट पर्यो, किन यस्तो भेदभाव भयो भनेर। किनभने तिनको परिवारमा समाजमा कोहीले भेदभाव गर्थेन, तर त्यस न्यू टिचरले गर्यो, त्यसैले रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको चाहिँ सो ही फरवेडेड इट अब्दुल टु सिट क्लोज टु हिज ब्राह्मण फ्रेन्ड। अब्दुल वाज सक्ड एन्ड हार्ट ब्रोकन अफ द न्यू टिचर बिहेभियर बाई दिस इन्सिडेन्ट अफ अब्दुल वान्ट्स टु सो द सोसाइटी अफ दि डिस्क्रिमिनेसनको बारेमा देखाउन चाहन्छन्। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ, यहाँ अलि तपाईँले गरेर हेर्नु होला, अलि जुम गरेर मतलब रोकेर हेर्नु होला, किनभने यो लास्टै छ। त्यस्तै अर्को रहेको छ माई चाइल्डहुड लाइफको बारेमा रहेको छ। त्यसमा पनि आफ्नो चाइल्डहुड लाइफमा के भयो भनेर हेर्न सक्नुहुन्छ। जस्तै माई चाइल्ड बर्थ डेट इज 2005 एन्ड माई बर्थ प्लेस इज सुर्खेत वेयर अल माई एक्टिभिटिज ग्रो अन सुर्खेत। आई रिड इन क्लास 12. माई फादर इज वर्कर एन्ड माई मदर वर्क्स अन अ स्मल पसल. माई सिस्टर इज रिडिङ एन्ड ब्रदर टु। म अहिले आफ्नो जीवनको बारेमा, आफ्नो दैनिक क्रियाकलापको बारेमा र मेन इभेन्ट बच्चामा मैले मेरो मुख्य दिन कुन थियो जो मलाई मन परेको थियो त्यसको बारेमा रहेको छ। जस्तै मेरो यहाँ मैले 8मा एजिपिए ल्याएको हुँदाखेरि मलाई एउटा प्राइज मिलेको थियो, त्यस्तैको बारेमा रहेको छ। हेर्न सक्नुहुन्छ। हाम्रो अब 12 कक्षामा त 6वटा विषय पढेर भ्याइन्छ, त्यही भएर हो। अनि अर्को रहेछ ग्रामर कनेक्टिभ्स भनेको यो महत्त्वपूर्ण इक्जाममा त यो फिक्स नै हो, 2 मार्क्सको आउने फिक्स नै हुनसक्छ। मोडल क्वेसन आयो भने म हाल्नेछु, तपाईँहरूलाई सूचना गर्नेछु, म सेयर पनि गरिदिन्छु।
यो माथिको त्यो भएका कारणले मैले छिटो तल सारेको हो, किनभने माथि इक्जाम्पल छ। त्यही भएर अब बीमा त्यो दुईवटा सेन्टेन्स बनाउने भनेको छ। जस्तै अब इज अ मिलिनियर, त्यसको बारेमा छ यहाँ हेर्नु। डिस्पाइट र अल द जुन बनाए पनि हुन्छ, डिस्पाइट र इन्स्पाइट मिलाएर हामीले बनाउन सक्छौँ। डिस्पाइट र इन्स्पाइट पछि नाउन परेज आउनु पऱ्यो भने अल दको पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट आउनु पऱ्यो, त्यस्तो बुझ्नु होला। त्यसपछि यहाँ स्लोली हेर्नु होला। त्यसपछि मैले यहाँ सबको बारेमा दिएको छु। जस्तै आई ह्याड एन अम्ब्रेला, आई गट वेट इन द रेन। मसँग अम्ब्रेला थियो तर म पानीमा भिजे भनेपछि अब यसको सेन्टेन्स बनाउनु पऱ्यो। दो इन्स्पाइट अफ विभिन्न मिलाएर बनाउनु पऱ्यो। त्यहाँ बनाएको छु मैले, हेर्नु होला। त्यस्तै अब आई वाज रियली टायर्ड, आई कुड नट स्लिप फर अ मोमेन्ट भनेको म यस्तो मोमेन्ट बिर्सन मतलब छोड्न चाहन्न, त्यसैले यसको पनि वाक्य बनाउने। यो बढी जस्तो हामीलाई जोड्नको लागि संयोजक भन्छौँ हामी, त्यस्तै हो यो अल द भनेको। यद्यपि, किनभने, भने, त्यस्तो मिलेर भन्ने हुन्छ। जस्तै अब अर्को ही वाज ब्याडली इन्जर्ड इन द फर्स्ट राउन्ड अफ द बक्सिङ म्याच, ही वाज भिक्टोरियस इन द थर्ड राउन्ड। पहिलो राउन्डमा बहुत इन्जर्ड भएको थियो तर लास्टमा जित्यो। अब यसको वाक्य बनाउनु पऱ्यो। त्यस्तै अर्को सीमा रहेको छ, कम्प्लिट इच सेन्टेन्स इन एन एप्रोप्रिएट वे। अब यसमा पनि त्यहाँ कनेक्टिभ दिन्छ। अब त्यसलाई कनेक्टिभ पछाडि के वाक्य हुन्छ त्यसको बारेमा हामीले गराउनु पर्ने हुन्छ। मैले गराएको छु। जस्तै यहाँ ही पास द इक्जाम अल्दो, किन तिनी पास भए, यद्यपि उनले ही डिडन्ट वर्क हार्ड। यहाँ के अरे तिनले धेरै हार्ड वर्क नगरे पनि तिनी पास भए भनेको हो यो भनेको। त्यस्तै अब अर्को रहेको छ, त्यो माउन्टेन क्लाइम्ब गरेको छ। अब हर लेग इन्जरी, यो बीको एन्सर हो, हर लेग इन्जरी। त्यसपछि सीको ही वाज भेरी रिच, डीको ही क्यान वाच इजिली। त्यसपछि अर्को रहेको छ, दे डोन्ट लाइक इट, दो त्यो पनि अन्डरलाइन भएछ। ही डिडन्ट पास द इक्जाम। त्यसपछि बिङ हङ्ग्री। त्यसपछि याचमा हुन्छ बिङ हार्ड वर्क। आईमा हुन्छ सी वान्ट्स द जब। त्यसपछि जेमा द प्रब्लम अफ द फ्युचर। यसरी भनेको छ। लास्टमा लाइक र कमेन्ट गर्न नभुल्नु।